तपाईले ग्राफिक डिजाइन सम्बन्धी कोर्सहरु सिक्न सक्नुहुन्छ है त। सबभन्दा सुरुमा चाहिँ हामीले फोटोशप युज गर्नेछौँ। फोटोशप युज गर्दाखेरि तपाईले फोटोशप चाहिँ डाउनलोड गरेको हुनुपर्ने छ। यदि तपाईसँग फोटोशप छैन भने कमेन्ट गर्न चाहिँ नबिर्सिनुस्। म त्यसको लिंक चाहिँ तपाईलाई डिस्क्रिप्सनमा पठाइदिनेछु। अथवा यदि तपाईले फोटोशपलाई कसरी डाउनलोड गर्ने भनेर त्यो पनि म सिकाइदिनेछु। त्यसको लागि चाहिँ तपाईले कमेन्ट गर्न चाहिँ नबिर्सिनुस् है। यदि तपाईलाई फोटोशप चाहिन्छ भने चाहिँ कमेन्ट गर्न नबिर्सिनुस्। यदि डाउनलोड गर्नु भएको छ भने चाहिँ हामीले फोटोशपतिर जानेछौँ है त। सबभन्दा सुरुमा चाहिँ हामीले फोटोशप CS6 युज गरिरहेको छु मैले चाहिँ। तपाईले पनि फोटोशप CS6 युज गर्न सक्नुहुन्छ है। त्यसको लागि चाहिँ फोटोशप अन गर्नुस्। अन गरिसकेपछि हामीले फाइलमा जानुपर्ने छ। फाइलमा गइसकेपछि यहाँनिर न्यू भन्ने एउटा अप्सन पाउनुहुन्छ है त। तपाईले हामीले न्यू फाइलबाट युज गरौँ। मैले तपाईलाई फोटोशपमा बेसिक पार्ट्सबाट सिकाउन गइरहेको छु है त, एकदम बेसिकबाट। जस्तै अहिले चाहिँ हाम्रो यसमा नेम आइरहेको छ हो। नेममा गइसकेपछि तपाईले कुनै पनि एउटा फाइलको नेम दिन सक्नुहुन्छ। जस्तै मैले प्लानेट भनेर राखेछु है। अनि यहाँनिर दिएको छ हाम्रो प्रिसेट दिएको छ। प्रिसेटमा चाहिँ हाम्रो डिफल्ट फोटो साइज भनेको छ है त। यदि तपाईले डिफल्ट फोटो साइज हेर्नुहुन्छ भने चाहिँ तपाईले डिफल्ट फोटो साइज एउटा 7x5 को साइज लिन सक्नुहुन्छ है त। यदि हैन तपाईले चाहिँ कुनै यूएस पेपर लिँदै हुनुहुन्छ भने चाहिँ यूएस पेपरमा तपाईले लिगल पेपरहरु अथवा कुन चाहिँ राख्न सक्नुहुन्छ है। त्यो पनि तपाईले चुज गरेर राख्न सक्नुहुन्छ। यदि हैन तपाईले चाहिँ इन्टरनेशनल पेपर साइज राख्नुहुन्छ भने A4 साइज, A5, B5, B6 है। यो भनेको चाहिँ हाम्रो इन्टरनेशनल पेपर अन्तर्गत पर्छ है। जस्तै तपाईले A4 साइज राख्नु भयो भने यो चाहिँ हाम्रो के को प्रिसेटमा इन्टरनेशनल पेपरमा आएछ हो। यदि हैन तपाईले डिफल्ट फोटो साइज नराखेर फोटोमा राख्नुहुन्छ भने चाहिँ फोटोको साइजहरु पनि हेर्न सक्नुहुन्छ। होरिजेन्टलमा 2/3 छ अनि भर्टिकलमा पनि 2/3 छ हो। र होरिजेन्टलमा 4/6, 5/7 र 8/10 छ। यो चाहिँ हाम्रो होरिजेन्टल पार्ट्स भयो भने यो चाहिँ हाम्रो भर्टिकल पार्ट्समा हुन्छ है। जस्तै ल मैले अहिले चाहिँ 4/6 को एउटा साइज लगेछु। विड्थ चाहिँ दिएको छ हाम्रो 6 है। 6 आइसकेको छ अनि हाइट दिएको छ 4 इन्च है। हाइट 4 अनि विड्थ चाहिँ हाम्रो 6 छ। यो चाहिँ केमा छ त इन्चमा छ है। यदि हैन तपाईले पिक्सेलमा, सेन्टिमिटर, मिलिमिटर, पोइन्ट, पिकासमा राख्नुहुन्छ भने यो पनि तपाईले चुज गर्न सक्नुहुन्छ है। अहिले चाहिँ हामीले यसलाई चाहिँ 6/4 है यतिको साइजमा लगेको छ। रेजुलेसन 300। रेजुलेसन 300 भनेको चाहिँ हामीले नर्मल लो क्वालिटी भनेको चाहिँ यसले हामीले 72 राख्न सक्नुहुन्छ है। अनि 72 राख्दाखेरि यहाँनिर हेर्नुस् त इमेजको साइज अहिले कति दिएको छ 364.5K हो। यस अब यदि हामीले यसमा 300 रेजुलेसन राख्नुहुन्छ भने चाहिँ 300 रेजुलेसनमा हुन्छ है त। यो चाहिँ हाम्रो रेजुलेसन हो। डकुमेन्ट रेजुलेसन हो र यो चाहिँ हाम्रो केमा छ पिक्सल इन्चमा छ है। पिक्सल इन्चमा। त्यसपछि यहाँनिर हेर्नुस् कलर मोड तपाईले चुज गर्न सक्नुहुन्छ। यदि तपाईले जस्तै यसबाट आरजीबी कलर लिनु भएको छ भने रेड, ग्रीन, ब्लू कलर आउँछ है। यस यसको कलर आउने भयो। यदि तपाईले सुरुमा तपाईले ग्राफिकल कलर लिनु भएको छ भने सुरुमा तपाईले न्यू फाइल नै तपाईले त्यो न्यू फाइलमा जुनसुकै एउटा फाइल युज गर्नुस्। त्यसमा चाहिँ ग्राफिकल कलर मात्रै आउनेछ, ब्ल्याक एन्ड व्हाइट। त्यो भएको कारणले हामीले के गरेको त आरजीबी कलर राख्यौं है त। अब यहाँनिर दिएको छ बिटको कुरा छ। यो बिट चाहिँ बिटको लागि चाहिँ म तपाईलाई नेक्स्ट भिडियोमा भन्नेछु। बिटको बारेमा छुट्टै एउटा भिडियो बनाउनु पर्यो भने त्यसको लागि चाहिँ कमेन्ट गर्नु होला। म त्यसको लागि पनि बिट सम्बन्धी छुट्टै एउटा भिडियो बनाउने छु है त। तपाईहरुलाई यो बिटको बारेमा बुझाउने छु। र अहिले गयौं हामी ब्याकग्राउन्ड कन्टेन्टतिर है। ब्याकग्राउन्ड अहिले चाहिँ हाम्रो व्हाइट कलर छ हो। यदि तपाईले यो व्हाइट कलरलाई डन गर्नुहुन्छ भने हाम्रो एउटा ब्याकग्राउन्ड चाहिँ व्हाइट कलरमा आउनेछ है। ब्याकग्राउन्ड व्हाइट कलरमा आउनेछ। र फेरि हेर्नुस् है मैले फाइलमा गएर न्यूमा जानेछु राइट। न्यूमा गएर ल यसमा चाहिँ प्लानेट 2 भनेर राख्यौं है। प्रिसेट दिएको छ। मैले प्रिसेटमा चाहिँ एकपटक फोटो साइज ल यसमा चाहिँ मैले भर्टिकलमा राख्न चाहे यसलाई चाहिँ है 4/6 को साइज। अनि यहाँनिर हेर्नुस् व्हाइट दिएको छ। एउटा चाहिँ ब्याकग्राउन्ड कलर दिएको छ हो। यस ब्याकग्राउन्ड कलर ट्रान्सप्यारेन्ट पनि राख्न सक्नुहुन्छ। ट्रान्सप्यारेन्ट भनेको अब ट्रान्सप्यारेन्ट नै भइहाल्यो। हामीले ब्याकग्राउन्ड कलरमा गयौं। ब्याकग्राउन्ड कलर भनेको चाहिँ यसलाई भन्छ है। जस्तै हामीले यसपटक ओके गर्यौं येलो कलरमा आयो। यहाँनिर हेर्नु यो चाहिँ हाम्रो फोरग्राउन्ड कलर भन्छ भने यो चाहिँ हाम्रो सेट ब्याकग्राउन्ड कलर। यदि यो सेट ब्याकग्राउन्ड कलरमा तपाईले कलर रेड राख्नु भएको छ र डन गर्नु भएको छ भने जस्तै हेर्नुस् है ब्याकग्राउन्ड कलर अहिले कस्तो छ रेड छ। मैले फेरि गएँ फाइलमा न्यूमा जानेछु। न्यूमा गएर यसमा फेरि प्लानेट
है प्लानेट। त्यसपछि हामीले यसैमा गयौँ, यसमा गइसकेपछि मैले फोटो साइज 4:6 प्लानेट 3 राख्यौँ है। अब चाहिँ हुन्छ र रेजोल्युसन 300 पिक्सल इन्चमा छ र कलर मोड चाहिँ हाम्रो RGB र यहाँनिर चाहिँ ब्याकग्राउन्ड कलरलाई डन गऱ्यौँ। सुरुदेखि नै हाम्रो के भयो त ब्याकग्राउन्ड रेडमा आयो कि आएन हो। यस, यो चाहिँ हामीले यसरी युज गर्ने हुन्छौँ। यदि हामीले फाइलमा गयौँ, फाइलमा गएर फेरि न्यूमा गएर ल मैले पनि यसमा पनि फेरि फोटो एकपटक मैले चाहिँ तपाईँले यो फाइलहरू अथवा किन बारम्बार ओपन गर्न सिकाइरहेको छु भन्दाखेरि तपाईँले यो ब्याकग्राउन्ड कलरको बारेमा बुझाउनको लागि है। सुरुदेखि नै मैले तपाईँलाई स्टार्टिङ बेसिक नलेजबाट नै सिकाइरहेको छु। तपाईँले यो चाहिँ स्टार्टिङदेखि नै स्क्रिप्ट नगरेर हेर्नु ल, होइन भने चाहिँ अलिकति गाह्रो नै हुन्छ है। यसमा गएर मैले ट्रान्सप्यारेन्ट राख्यौँ र ओके गर्नेछु है। ट्रान्सप्यारेन्ट राख्दाखेरि यसमा कुनै पनि कलर छैन। यस, ब्याकग्राउन्डमा कुनै पनि कलर छैन है। यो चाहिँ हाम्रो ट्रान्सप्यारेन्ट गरेछ। यो चाहिँ के भयो त ब्याकग्राउन्ड कलर, यो चाहिँ हाम्रो ट्रान्सप्यारेन्ट, अनि यो चाहिँ हाम्रो के भयो त डिफल्ट कलर है। बुझेछ ल। यति भइसकेपछि मैले चाहिँ यो ब्याकग्राउन्डलाई क्लोज गरेँ है। ब्याकग्राउन्ड तपाईँले फाइल झिक्न सक्नुहुन्छ। यदि फाइल झिक्न सकिँदैन भने सेम प्रोसेस हो, न्यूमा गएर अथवा कन्ट्रोल यान पनि युज गर्न सक्नुहुन्छ है त। र यति भइसकेपछि यदि हामीले हाम्रो कम्प्युटरमा भएको फाइललाई कसरी ओपन गर्ने है, त्यसको लागि चाहिँ तपाईँले कन्ट्रोल O प्रेस गर्दा नि हुन्छ अथवा ओपन गर्दा नि हुन्छ है। फाइलमा गएर ओपन गर्नुहुन्छ भने पनि तपाईँले ओपन गर्न पाउनुहुन्छ राइट। यो चाहिँ 1 नम्बर। त्यसपछि यो भनेको हाम्रो फोटोसपको फाइल अथवा यहाँनिर हो फाइल पेपर। हामीले यसमा डबल क्लिक गरौँ, क्लिक गरिसकेपछि डाइरेक्ट तपाईँले ओपन गर्न सक्नुहुन्छ है। डाइरेक्ट ओपन गर्न सक्नुहुन्छ, कुनै पनि फाइललाई यसरी ओपन गर्न सक्नुहुन्छ। जस्तै मैले यो फाइललाई ओपन गर्नेछु राइट, ओपन भएछ। अथवा तपाईँले फाइलमा गएर न्यूमा जानुहोस्, फाइलमा गएर ओपनमा जानुहोस्, ओपनमा गएर यहाँबाट कुनै एउटा इमेजलाई ओपन गर्न पाउनुहुन्छ है। यसरी पनि ओपन गर्न सकियो, तपाईँले जसरी गर्न चाहनुहुन्छ है। यति भएछ। जस्तै मैले एउटा चाहिँ यसलाई हटाइदिनेछु। मैले यो फाइनली फाइललाई ओपन गरेको छु है। अहिले चाहिँ म मुभ टुल युज गरिरहेको छु। यो चाहिँ हाम्रो मुभ टुल हो। मुभ टुलमा गइसकेपछि यहाँनिर हेर्नुहोस् है, ब्याकग्राउन्ड लेखेर आइरहेको छ राइट। यो ब्याकग्राउन्ड लक छ है त। ब्याकग्राउन्ड लक छ भने यो ब्याकग्राउन्डलाई चाहिँ हामीले डुप्लिकेट गर्नको लागि यसैमा राइट क्लिक गर्नुहोस्, अनि त्यसपछि डुप्लिकेट गर्नुहोस् है। ब्याकग्राउन्ड कपीको नेम लेख्न सक्नुहुन्छ। जस्तै मैले प्लानेट राखेँ है, प्लानेट राखेर ओके गरेँ हुन्छ। र यो ब्याकग्राउन्डलाई चाहिँ मैले डिलिट गरिदिनेछु। र यहाँनिर हेर्नुहोस्, मैले प्लानेट राखेको थियौँ, यहाँनिर gg.jpg भनेको हाम्रो फाइलको हो र यो 100% यो चाहिँ हाम्रो रेजोल्युसनमा आइरहेको छ। र प्लानेट भनेर हामीले फाइलको नेम राख्यौँ र RGB भनेको चाहिँ रेड ग्रिन ब्लू कलर है। अनि 8 भनेको चाहिँ यो बिट भने हो। जस्तै हामीले योभन्दा अगाडि फाइलमा क्लिक गरेर न्यूमा गएको थियौँ र यहाँनिर चाहिँ जस्तै ल मैले प्लानेट सुरुबाट नै प्लानेट राख्नेछु। जस्तै यहाँनिर gg.jpg भनेर फाइलको नेम आएको हो नि त हो। फोटोमा गयौँ, फोटोमा गइसकेपछि हामीले यसबाट गएर ल मैले 4:6 राख्यौँ, ट्रान्सप्यारेन्ट राखेर व्हाइट कलर राख्नेछु है। व्हाइट कलर RGB छ र यहाँनिर चाहिँ हाम्रो 8 बिट छ है। 8 बिट छ। यसमा चाहिँ हामीले 300 रेजोल्युसन राख्यौँ ओके। यति गर्दाखेरि यहाँनिर हेर्नुहोस् प्लानेट भनेर आयो। यो चाहिँ हाम्रो 33.3% हाम्रो रेजोल्युसनमा आएछ हो। त्यसपछि RGB भनेको चाहिँ हाम्रो कलर मोड राखेको थियौँ र 8 भनेको चाहिँ बिट भनेको थियौँ है। जस्तै फेरि हेर्नुहोस्, मैले फाइलमा गयौँ, फाइलमा गएर न्यूमा जानेछु है। न्यूमा गइसकेपछि मैले यसमा फेरि प्लानेट 4 राख्यौँ है। अनि यसमा गएर ल मैले मानौँ 600 राख्यौँ है। 600 रेजोल्युसन। यसमा चाहिँ 32 बिट। म बिटको बारेमा छुट्टै भिडियो बनाउने छु है। अहिले जस्ट तपाईँलाई थोरै बेसिक नलेज मात्रै है, बेसिक नलेज हो। अब यहाँनिर हेर्नुहोस् प्लानेट 4 आयो, @ 16% आएछ हो, 16%। अनि त्यसपछि RGB कलर भनेको RGB छ 32 बिट। यस यस, यो चाहिँ हाम्रो बिटको आधारमा नेम सिलेक्सन हुने हो है त। ल यति भइसकेपछि थोरै हामीले चाहिँ एउटा टुल्सको बारेमा पढ्नेछौँ, रेक्टेङ्गुलर मार्की टुल्सको बारेमा है त। रेक्टेङ्गुलर मार्की टुल्सको चाहिँ काम के हो भन्दाखेरि जस्तै मैले यसलाई एकपटक सानो बनाउने छु यो फाइललाई है। सानो बनाएँ, मलाई एउटा न्यू फाइल पनि चाहिन्छ है। हामीले यसरी यताउति सार्न सकिन्छ। फाइलमा जानुहोस्, फाइलमा गएर न्यूमा गएर तपाईँले यहाँनिर कुनै पनि एउटा साइज दिन सक्नुहुन्छ है। जस्तै ल मैले एक्स्ट्रा भन्ने राखेँ है, एक्स्ट्रा राख्यौँ। यसमा चाहिँ मलाई 8/10 को साइज राख्नेछु है। भर्टिकल होइन, होरिजेन्टल नै राखौँ।
र यसलाई ओके मैले अहिले साइज त्यस्तो केही पनि युज गरेन है 32 बिटको लगेको छ यो चाहिँ अहिले मैले चाहिँ खासै डिजाइनिङ गरिरहेको छैन तपाईँहरूलाई टुल्सको बारेमा जानकारी दिन गइरहेको छु है त्यो भएको कारणले हो हामीले यसलाई मैले अझै सानो पार्यौँ ल यति भइसकेपछि नि यहाँनिर हेर्नुहोस् है यो ब्याकग्राउन्डलाई हामीले डुप्लिकेट किन गरेको थियौँ भनेपछि नि यो भनेको त हाम्रो ओरिजिनल इमेज हो भोलिको दिनमा हामीले कुनै पनि यसमा इमेजहरूमा चाहिँ एडिट गर्छौँ एडिट गर्दाखेरि के भइदिन्छ कि एडिट गरेर सेभ गरिदियो भने चाहिँ त्यो ओरिजिनल इमेज आउँदैन है त्यो भएको कारणले चाहिँ हामीले डुप्लिकेट गरेर राखेको लक राखेको अथवा लक राखेको छ भने त्यसले चाहिँ हामीले मोडिफाई गर्न मिल्दैन अथवा एउटा फाइलमा एक ठाउँबाट अर्को ठाउँमा सार्न दिँदैन है त्यसको लागि हो अब यहाँनिर हेर्नुहोस् रेक्टेङ्गुलर टुल्समा गयौँ सरी फिदर 0 राखौँ है एकपटक ल यहाँनिर हेर्नुहोस् हाम्रो एउटा चाहिँ अहिले न्यू सिलेक्सन भनेर आइरहेको छ राइट न्यू सिलेक्सनले मैले यो इमेजलाई मात्रै सिलेक्सन गर्नेछु है त यति मात्रै सिलेक्सन गर्नेछु सिलेक्सन भइसकेपछि यहाँनिर हेर्नुहोस् एउटा हाम्रो मुभ टुल दिएको छ है मुभ टुलमा क्लिक गर्नुहोस् अथवा तपाईँले मुभ टुलको सर्टकट की भी पनि पाउनुहुन्छ जस्तै तपाईँले ल मानौ यो टुल्समा हुनुहुन्छ अरे डाइरेक्ट मुभ टुलमा जानु पर्यो भने भी प्रेस गर्नुहोस् डाइरेक्ट हामीले मुभ टुलमा पुग्यौँ हो मुभ टुलले के काम गर्छ अरे एउटा ठाउँबाट अर्को ठाउँमा सार्ने काम गर्छ राइट है यो बुझिराख्नुहोस् है पछि तपाईँले ग्राफिक डिजाइन गर्दाखेरि काम लाग्नेछ तपाईँले जस्तै मैले यति भयो ल यसलाई डन रेक्टेङ्गुलर टुल्स चाहिँ के गर्यो त न्यू सिलेक्सनले अथवा रेक्टेङ्गुलर न्यू सिलेक्सनमा गयो जस्तै यता हेर्नुहोस् है यो पनि सिलेक्सन भएको छ अब मलाई यो पनि सिलेक्सन चाहियो दुईटालाई सार्नु पर्यो है दुईटालाई सार्नु पर्यो तर मैले चाहिँ न्यू सिलेक्सनबाट युज गरिरहेको छु न्यू सिलेक्सनले एउटा मात्रै सिलेक्सन गर्न दिन्छ है एउटै फाइलमा एउटालाई मात्रै सिलेक्ट गर्न दिन्छ दुईटा फाइललाई सिलेक्ट गर्न दिँदैन त्यसको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि यो चाहिँ हाम्रो न्यू सिलेक्सन एउटा मात्रै सिलेक्सन गर्न दिने हो राइट ल जस्तै मैले यसलाई न्यू सिलेक्सन एउटा मात्रै सिलेक्सन गरेँ हुन्छ अब थप्दाखेरि दिइरहेको छैन थप्नको लागि चाहिँ हामीले के गर्नु पर्यो एड टु सिलेक्सन भन्ने टुल्स पाउनेछौँ एड टु सिलेक्सनमा गइसकेपछि हामीले यो टुल्सलाई के गर्ने त यसरी सिलेक्ट गर्ने एड टु सिलेक्सनले फेरि सिलेक्ट गरेको है ल यति भयो हेर्नु त दुईटा सिलेक्सन सिलेक्ट भयो कि भएन भयो नि है अब मुभ टुलले हामीले यो सिलेक्सनलाई चाहिँ यता लिएर आउनुहोस् दुईटा सिलेक्सन सँगै आयो हो दुईटा सिलेक्सनलाई हामीले यसरी राख्न पाउनेछौँ है त र यो सिलेक्सनलाई हामीले चाहिँ थोरै बढाउनु पर्यो भने चाहिँ जस्तै यसमा क्लिक गरौँ यसमा क्लिक गरेर हामीले सिफ्ट अल्ट थिच्नुहोस् है सिफ्ट अल्टले के काम गर्छ भन्दाखेरि यो एउटा सेन्टरमा पोइन्ट देखिरहनु भएको छ हो यो सेन्टरमा चाहिँ यसले चाहिँ सेन्टर एलाइजमेन्टबाट चाहिँ साइजहरू घट्ने बढ्ने काम गर्छ कि हेर्नु त बिचबाट आइरहेको छ नि हो अल्ट र सिफ्ट है अल्ट सिफ्ट यदि अल्ट सिफ्टले भएन तपाईँले सिफ्टसँग मात्रै प्रेस गरिरहनु भएको छ भने कुनै एउटा साइडमा पोइन्ट राख्छ सेन्टरबाट राख्दैन है यति भयो र अल्टसँग गर्नुहुन्छ भने तपाईँले फ्री गर्न पाउनुहुन्छ यताउति सार्न पाउनुहुन्छ है त्यो भएको कारणले हामीले के गरे त अल्ट र सिफ्ट प्रेस गरेर साइज ठुलो बनाइदिएको माथि टिक मार्क हेर्नुहोस् यो टिक मार्कमा क्लिक गर्नुहोस् अथवा इन्टर थिच्नुहोस् है यति भयो र यसलाई चाहिँ यो सिलेक्सनलाई हटाउनु पर्यो मानौ एउटा सिलेक्सनलाई हटाउनु पर्यो अघि नै हामीले केही नै थियो र थप्दै थियौँ होइन यसरी एड टु सिलेक्सन गरेर हामीले एड गरेको होइन र हो नि है यस यति सिलेक्ट भयो भने एउटा साइडकोलाई हटाउनु पर्यो मानौ यो सिलेक्सन हटाउनु पर्यो यो सिलेक्सन हटाउनु पर्यो जस्ट बिचको सिलेक्सन मात्रै राख्नु पर्यो त्यतिखेर चाहिँ हामीले के गर्नु पर्यो त यसलाई फेरि यहाँनिर हेर्नु सब्ट्र्याक फ्रम सिलेक्सन है यो साइडकोलाई हटाउनु पर्यो भने सब्ट्र्याक फ्रम सिलेक्सन हटेछ यस फेरि यो साइडको हटाउनु पर्यो भने पनि हामीले के गर्ने सब्ट्र्याक फ्रम सिलेक्सन हट्नेछ है यस यति हटिसकेपछि मुभ टुलले यसलाई क्लिक गरेर यसमा सार्न सकिन्छ बुझ्यो कुरा सब्ट्र्याक फ्रम सिलेक्सनको काम यस सब्ट्र्याक फ्रम सिलेक्सनले भनेको अरू बाहिरको सिलेक्सनलाई चाहिँ हटाउने काम गर्छ राइट ल फेरि यहाँनिर बुझ्नुहोस् यो भनेको चाहिँ इन्टरसेक्ट टुल भनेको चाहिँ हाम्रो इन्टरसेक्सन मात्रै लिने काम इन्टरसेक्सन भनेको जस्तै यो दुईटाको साझा है जस्तै हेर्नुहोस् यो पनि यहाँ पनि सिलेक्सन छ यहाँ पनि सिलेक्सन छ मैले यो इमेजको आधी भाग यति चाहियो र आधी चाहिँ यो इमेजको भाग चाहियो है त्यतिखेर चाहिँ हामीले इन्टरसेक्ट टुल युज गर्नेछौँ हेर्नु त दुईटा इन्टरसेक्सन टुल युज गर्यो यदि होइन हामीले फेरि यति सिलेक्ट गर्ने हो भने चाहिँ यो दुईटै साइडको के भयो त दुईटैको साझालाई लिने काम गर्छ कि है दुईटैको साझालाई लिने काम गर्छ इन्टरसेक्सन टुल्सको है अब यहाँनिर हेर्नु
यति भइसकेपछि मानौँ मैले एड गरेँ ल, थुप्रै एड गरिदिएको छ। यो कुरालाई हटाउनु पर्यो भने तपाईँले यसैमा राइट क्लिक गर्न सक्नुहुन्छ, डिसिलेक्ट भन्ने छ है, डिसिलेक्टबाट पनि हटाउन सक्नुहुन्छ। यदि होइन तपाईँले कन्ट्रोलसँग डी प्रेस गर्नुहुन्छ भने पनि डिसिलेक्ट हुन्छ है त। यो जति पनि सिलेक्सन भएको एरिया छ यसलाई हटाउनु पर्यो भने कन्ट्रोलसँग डी प्रेस गर्दा नि हुन्छ, अथवा तपाईँले राइट क्लिक गरेर डिसिलेक्ट गर्दा नि हुन्छ। राइट, यति बुझ्यो ल। यति भइसकेपछि मैले तपाईँलाई थोरै फिदरको बारेमा जानकारी दिनेछु है। फिदरमा मैले ल यहाँनिर हेर्नुहोस्, यसलाई 10 राख्यौँ है, 10 राख्नेछु। अब फेरि यसलाई सिलेक्ट गर्नेछु है, कुनै एउटा टुल्सले। टुल्स भन्नाले पनि माथि अप्सन है, कुनै एउटा अप्सन हेर्नुहोस् है। यहाँनिर मैले त्यहाँनिर चाहिँ फिदर 10 राखेको थियौँ नि है, हेर्नुहोस् यहाँनिर रेड्युस भयो कि, साइडमा घट्यो कि घटेन हो। यति मात्रै होइन, घट्ने मात्रै होइन कि, यसले चाहिँ हाम्रो फिदर पनि घटाएर राख्ने हो कि। हेर्नुहोस् अब यसमा लगेर गयौँ, अघिको इमेज र यसको इमेज फरक छ, के फरक छ यसमा थाहा छ? यसलाई हेर्नुहोस् यहाँनिर है, तपाईँले ध्यान दिएर हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्, होइन भने तपाईँले फेरि छुटाउनुहुन्छ है। यहाँनिर हेर्ने, यसको साइडमा ब्लर आइरहेको छ नि हो, तर त्योभन्दा पहिला काटेको थियौँ हामीले कुनै पनि एउटा इमेज, त्यसको ब्लर आइरहेको थियो, साइडमा थिएन, एकदम सोलिड काटिएको थियो है, एकदम सोलिड सिलेक्ट गरेका थियौँ। तर यसमा एकदम सोलिड छैन। यस, फिदरको काम चाहिँ यति गर्छ है। जस्तै यति मात्रै होइन तपाईँले, ल मलाई यति मात्रै चाहियो अरे भनौँ, यतिखेर पनि यसले फिदर राखेर काट्ने काम गर्छ कि। हेर्नुहोस् हो, यहाँबाट काट्ने तरिका हेर्नु न ल। मैले एकपटक कन्ट्रोल डी यसैमा गरेँ ल, यहाँनिर राख्यौँ, अनि अर्को पटक मैले यहाँ फिदर 0 राखेर काट्नेछु है। डिफ्रेन्स तपाईँलाई मैले यहाँनिर देखाइदिनेछु ल। हेर्नुहोस्, तपाईँले ध्यान दिएर हेर्नुहोस् भने सक्नुहुन्छ, होइन भने सक्नुहुन्न है फेरि ल। हेर्ने, यति भयो। त्यसपछि मुभ टु लेस सारौँ। अब हेर्ने, यसले काटेको एरिया र फिदर राखेर काटेको एरिया फरक छ नि है। यस, यो चाहिँ हामीले रेक्टेङ्गुलर टुल्सको बारेमा पढेको छ। नेक्स्ट टाइममा चाहिँ तपाईँले इलिप्टिकल टुल, सिङ्गल रो र सिङ्गल कोलमको बारेमा पढ्नेछु। आजको लागि चाहिँ यति नै। तपाईँलाई यो भिडियो कस्तो लागेछ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोस् है त। तपाईँलाई यस्तै यस्तै भिडियो पाउनको लागि तपाईँले चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुपर्ने छ, सब्सक्राइब। तर तपाईँलाई यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस्। लाइक गर्नुभएको छैन भने लाइक गर्ने, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्ने, सेयर पनि गर्न चाहिँ नबिर्सिनुहोस् है त। आजको लागि यति नै, बाई।